महोदय, सभाध्यक्ष ज्यू, अहिलेसम्म भएको नगरको नीति तथा कार्यक्रममा एकबद्धता जनाउँदै म केही आफ्ना सुझावहरू राख्न चाहन्छु। जस्तो तालिमको नाममा एकै व्यक्तिले पटक पटक दोहोरिएर तालिम लिएका छन् त्यो बन्द गर्नु पर्यो। त्यसलाई चाहिँ प्रभावकारी ढङ्गले हामीले चाहिँ अगाडि लिएर जानु पर्यो। र अर्को कुरा मैले पूर्वाधारको कुरा उठाउन चाहन्छु। पूर्वाधारमा जुन हाम्रो विकास निर्माण भएका छन् अघिल्लो पटकभन्दा धेरै विकास निर्माण भएका छन् त्यसको खुलेर प्रशंसा गर्छु। तर पूर्वाधार बन्दै गर्दाखेरि हामीले हाम्रो कार्यकालभित्रै भत्किने अवस्थामा धेरै संरचनाहरू देखेका छौँ। त्यसको चाहिँ सम्बन्धित निकायले अनुगमन एकदम राम्रोसँग गर्नु पर्यो। अनि अर्को कुरा, जुन वडा सदस्यहरूलाई कुनै जानकारी दिँदैन त्यो पनि जानकारी गराउनु पर्यो। जस्तो कतिपय अवस्थामा हुँदै गरेका विकास निर्माणको बारेमा हामीलाई थाहा हुँदैन त्यो पनि जानकारी गराउन चाहन्छु। र अर्को एउटा, जुन कृषिको तपाईँको फर्महरू छन् दर्ता गरेका, तिनीहरूलाई चाहिँ विगत 4-5 वर्षदेखि नवीकरण नभएर बसेका फर्महरूलाई चाहिँ कर छुटको दायरामा ल्याएर जुन वर्षबाट हामीले तपाईँको नवीकरण गरिन्छ विगतका 4-5 वर्षलाई चाहिँ मिना गरेर त्यसलाई पुनः सञ्चालनमा ल्यायो भने पक्कै पनि नगरको आर्थिक पक्षमा केही सपोर्ट हुन्छ भन्ने मैले आफ्नो धारणा व्यक्त गर्न चाहन्छु। र साथसाथै हाम्रा कर्मचारी मित्रहरूले पनि त्यही अनुसारको समन्वय गर्नु पऱ्यो भन्ने पनि मेरो माग छ। यति भन्दै बाँकी कामकाजलाई चाहिँ नगरप्रति एकीकृतता जनाउँदै मेरो 2 शब्दले अन्त्य गर्छु। धन्यवाद।